प्रीति जिम्बाजी उलामा ये शिक्षण माय दिनों नगलाई महादिनों ने करना चाहे गीतकार श्री प्रीति जिम्बाजी अधूर कोता उन्नत ये शिक्षण माय आय दिनों नगलाई महादिनों ने करना चाहे अजूर हमें सांगा बहुत रही अजूर हमरो कलाकार उनसे सीजना निम्नलिखित जीवलाई खादा लाई देर सम्मान करते हैं उनका लागी और तब छः साथे वहाँ पर टीम ने महार्दिक और करना चाहते हैं तेस्ते करी गीत का पिथी जिम्बा जो अजूर कोता उनसे ये स्ट्रीम आई दिन उनका लाई महार्दिक और करना चाहते हैं त्यस्तै गरी हाम्रो अर्को जना हुन्छ गीतकार तथा कवि श्री विश्वकाजी राईज्यू उहाँ पनि यस स्टुडियोमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री विश्वकाजी राईज्यू गीतकार श्री प्रीति जिम्बाज्यू हजुर कता हुनुहुन्छ यस स्टुडियोमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु गायक प्रीति जिम्बाज्यू हाम्रो एकजना आउनु हुँदैछ उहाँ जानुभएको उहाँ जानुभएको म पुरै पुरै हुन्छ हजुर हुन्छ अब उहाँले पुरा उहाँ फेरि एकजना आउनु हुँदैछ यहाँ खाता लागेर जानुहोस् न हजुर हजुर श्री विश्वकाजी राईज्यू यहाँ यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ हुनुहुन्छ गीतकार तथा कवि श्री विश्वकाजी राईज्यू उहाँलाई खादालाई दिएर सम्मान गरिसक्नु भएको छ हाम्रो अध्यक्षज्यूलाई म फेरि पनि हाम्रो गीतकार प्रीति जिम्बाज्यू सरी गायक प्रीति जिम्बाज्यूलाई म यस क्षेत्रमा आइदिनुको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु समय निकै खच्किसकेको छ अनि त्यही भएर हाम्रो आजको प्रमुख अतिथि भर्खरै हामीसँग बिदाई लिनुहुँदैछ त्यो भएर थोरै कार्यक्रममा डिस्टर्ब भएकोमा हजुरप्रति म माफी पनि माग्न चाहन्छु हजुर अब बस्नु मिल्छ अब देख्नुहोस् होइन उहाँ ऊको उसलाई के अरे शुभकामना मन्तव्य राखिदिइहालौँ न हजुर म गएर बस्नु बस्नुहोस् अध्यक्षज्यूलाई गएर अध्यक्षता चेयरमा रहनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आजको हाम्रो औपचारिक कार्यक्रम हामी अन्त्यन्त्यतिर पुगिसकेको छौँ र अगाडि बढाउनको लागि म फेरि पनि यहाँहरूको म अनुमति लिन चाहन्छु हामीसँग प्रीति जिम्बा गायक प्रीति जिम्बाज्यू हुनुहुन्छ उहाँलाई खादालाई दिएर सम्मान गरिदिनु हुनको लागि अध्यक्षज्यू र उहाँको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँलाई साथसाथै ब्याजलाई दिएर सम्मान गरिदिनुको लागि सचिव रोजिना राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु हामी खोटाङवासीहरू जे जति बेलायतमा छरिएर बसेको छौँ त्यस्तै गरी हामीसँग अन्य जिल्लावासीहरू आज हामीसँग यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई अघि हामी स्वागत गरिसकेका छौँ अनि यिनै सिलसिलामा हाम्रो एकजना अतिथि हुनुहुन्छ उहाँ तेह्रथुम समाज बेलायतका अध्यक्ष श्री मोहन सोडेम्बाज्यूलाई यहाँ यस स्टेजमा आएर छोटो शुभकामना मन्तव्य दिनुहुनको लागि म हार्दिक अनुरोध गर्नुभन्दा अगाडि म यहाँहरूलाई हाम्रो छिमेकी जिल्लावासी तेह्रथुम समाज सेवा बेलायतका अध्यक्ष श्री मोहन सेडेम्बाज्यूलाई जोरजार तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु साथै हाम्रो आजको अतिथिज्यूलाई छोटो शुभकामना मन्तव्य दिनुहुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु थ्याङ्क यू महासचिवजी
Thank you, Maha Sajib Jiu. Pisces Garera, Ma, Dherai Samaya Lina Chahanna, Kinabhane Malai Yahan, Shubha Kamna Mantavya Rakhnako Lagi, Bolaiyeko Cha. Sarvapratham Aaja Yo Samaroha, Jo Sampanna Bhairaheko Cha, Yo Samarohalai Adhyakshata Garirahanu Bhayeko, Khotang Sewa Samaj UK Ka Adhyaksha, Shri Dr. Prabodh Koirai Jiu, Pramukh Atithi Gai Saknu Bhayo Jasto Maile Dekhe. र विशेष अतिथि जीवहरु र अतिथि जीवहरु र यहाँ नि मैले निकै कलाकारहरु पनि देखे जो चाहिँ कोही जानु पनि हो कोही नेपालबाट आउनु भएको कलाकारहरु कोही यहाँका स्थानीय कलाकारहरु वहाहरु लगायत यहाँ धेरै बौद्धिक व्यक्तित्व अनि त्यहाँदेखि विभिन्न व्यक्तित्वहरू पनि यहाँले मैले देखे सबैको नामहरू म दिन सक्दिन र यहाँ उपस्थित सम्पूर्ण खोटाङ युकेमा बसोबास गर्ने खोटाङे भन्नुपर्छ खोटाङे भन्छ हामी चाहिँ खोटाङवासी युकेमा बसोबास गर्ने उपस्थित सम्पूर्णहरू हुनुहुन्छ यहाँहरूलाई मेरो म तेर्तुङ समाज युके अध्यक्षको तर्फबाट र मेरो संस्था तेर्तुङ समाज युकेको तर्फबाट यहाँहरूलाई धेरै धेरै नमस्कार भन्न चाहे र विशेष गरेर खोटाङको बारेमा केही कुराहरू भन्नु मलाई मैले आवश्यक देखिन किनभने त्यो लागत पनि म राख्दिनँ र यहाँनिर अघि हाम्रा फिल्म डाइरेक्टर मिलन चान्स भाइले अघि भन्नुभयो त्यो नै पर्याप्त छ प्रशस्त छ त्यो भनेको के हो भनेदेखि राष्ट्रका गहनाहरू राष्ट्रलाई चिनाउने त्योभन्दा ठुलो व्यक्तिगत अरू हुन सक्दैन त्यसले गर्दा त्यो उत्पादन गर्ने खोटाङ नै हो र खोटाङ खोटाङ जिल्ला नै हो त्यहाँ एकदमै धेरै देखिएको छ म सबै भन्न चाहदिनँ र आज यो कार्यक्रम विशेष गरेर यो कार्यक्रमका सञ्चालक हाम्रा यो खोटाङ सेवा समाजका महासचिव हाम्रो राजन भाइको चलाकी देख्दाखेरि बडो खुसी लाग्यो उहाँले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ र यो फर्मल कार्यक्रमलाई त छिटै सिद्ध्याउनु हुन्छ होला भनेर मैले सोचेको थिएँ तर यति चलाकी तरिकाले कार्यक्रम सञ्चालन गर्नुभयो कि कोकटेल मिसाएर अनि त्यहाँदेखि मान्छेलाई आनन्द इन्जोय पनि दिने र सँगसँगै फर्मल कार्यक्रमलाई पनि अगाडि बढाउने एकदमै मलाई एकदमै नयाँ एकदमै साह्रै रमाइलो लाग्यो र मैले नयाँ कुरा सिकेँ धन्यवाद थ्याङ्क यू हाम्रो राजन भाइ र विशेष गरेर मैले अघि भने म यहाँ धेर कुरा भन्नको लागि उपस्थित भएको छुइनँ र मैले यहाँ विशेष शुभकामना हजुरहरूलाई दिनको लागि यहाँ मलाई यहाँ बोलाइएको छ र त्यही शुभकामना आज हजुरहरूको यो खोटाङ सेवा समाजको वार्षिक भेला तथा सम्मान कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् यही शुभकामना म व्यक्तिगत मेरो तर्फबाट र मेरो तेर्तुङ समाज जितेको तर्फबाट यही शुभकामना म व्यक्त गर्न चाहन्छु यति भन्दै मेरो यो दुई शब्द यहाँ समर्थन गर्न चाहन्छु धन्यवाद यो चाहिँ हाम्रो रन्त धन्यवाद आजको हाम्रो पाहुना तेह्रथुम जिल्ला तेह्रथुम सेवा समाज बेलायतको अध्यक्ष मोहन सेडेम्ब बाज्यू हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथसाथै उहाँले चलाकी पनको कुरो गर्नुभएको छ यो चलाकी होइन तपाईँहरूलाई यसो मनोरञ्जन गरौँ भन्ने उसले हो र तपाईँहरू औपचारिक कार्यक्रम
मात्र नभएर हाम्रो मनोरञ्जन कार्यक्रमलाई पनि स्वागत गर्दिनु भएकोमा धेरै धेरै म आभार प्रकट गर्न चाहन्छु र यति भन्दा भन्दै म हजुरहरुलाई फेरि पनि यहाँको अनुमति लिन चाहन्छु यहाँहरु निकै झुक्राइसक्नु भएको छ यहाँहरुले पक्कै सांगीतिक माहौल खोज्नु भएको रोज्नु भएको जस्तो मलाई लागेको छ अनि यही सिलसिलामा म छोटो हाम्रो आजको कार्यक्रमलाई अन्त्यन्त्यतिर लाने र छुट्याउने क्रममा आजको हाम्रो एक अतिथि हुनुहुन्छ उहाँ खोटाङ सिया समाज नेपालको अध्यक्ष श्री राकेश राईज्यू उहाँले यो आजको जति पनि यहाँको इन्भाइरोमेन्ट छ खोटाङमै छ सबै हामी खोटाङगेहरु खोटाङमा हामी पहिले जन्मेदेखि त्यहाँ जे जति बस्यौँ बसिन्जेलसम्मको हाम्रो त्यहाँको रहनसहन त्यहाँको खोला नाला त्यहाँको धुलो मैलो सबै हाम्रो मनमुटुमा आलो रहेको छ र हजुरले के कसरी देख्नुहुन्छ मैले चाहिँ राति देख्ने सपनाहरू पनि खोटाङमा म जहाँ जन्मेको ठाउँहरू जहाँ म हुर्केको ठाउँहरू जहाँ म बामे सरेको ठाउँहरू जहाँ म कख सिकेको ठाउँहरू त्यही देख्ने गर्दछु र यहाँहरूले पनि त्यही देख्नुहुन्छ होला पक्कै पनि त्यही भएर अन्य कुनै पनि क्षेत्रलाई समावेश नगरी खोटाङ मयलाई मध्यनजर गरेर तथा आज खोटाङ सिया समाज बेलायतको वार्षिक भेटघाट तथा सम्मान कार्यक्रम भएको भएर हामी खोटाङगेहरू बेलायतमा रहे पनि यसरी मनाइरहेको छु र उहाँको थोरै चालचलन मात्रैमा रहेर छोटो दुई मिनटभित्र सकिदिनु हुन पनि म यहाँलाई हाम्रो आजको अतिथिज्यूलाई म आग्रह गर्न चाहे र हामी उहाँलाई छोटो दुई मिनटको लागि उहाँले सबै जे जति बोल्नुहुन्छ खोटाङमै भाषाहरू बोल्नुहुनेछ र हामीलाई खोटाङमा थोरै दुई मिनटको लागि भने पनि पुर्याउनुहुन्छ र म उहाँसँग माफी पनि चाहन्छु आजको M25 को बाटोले गर्दा हामी धेरै हामी कार्यक्रम गर्न ढिलो भएको छौँ र उहाँलाई म छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि खोटाङ सिया समाज नेपालको अध्यक्ष श्री राकेश राईज्यूलाई म यस माइक हस्तान्तरण गर्न चाहन्छु जोरजार तालीले उहाँलाई स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक एवं खोटाङ सिया समाज बेलायतका महासचिवज्यू आज वास्तवमा भन्ने भने मलाई अत्यन्तै खोटाङको याद आएर खोटाङै पुगेको महसुस गरेको छु हाम्रो खोटाङ राम्रो खोटाङ खोटाङ सिया समाज युकेले आयोजना गरेको यो ऐतिहासिक वार्षिक भेला तथा सम्मान कार्यक्रमका मञ्चमा आसिन आदरणीय अध्यक्षज्यू आजका प्रमुख अतिथि नेपाली राजदूत बेलायतका नियुक्त प्रमुख श्रीमती रोशन खनालज्यू यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू उपस्थित हुनुभएका खोटाङ सिया समाजका सल्लाहकारज्यूहरू संरक्षकज्यूहरू आजीवन सदस्यज्यूहरू दर्शक दीर्घामा रहनुभएका मैले मान्नुपर्ने तपाईँ तमाम आदरणीय अग्रज अभिभावक लब्ध प्रतिष्ठित व्यक्तित्वहरू आज खोटाङबाट पाल्नुभएका खोटाङे कलाकार भाइ बहिनीहरू यहाँ बेलायतमा रहेर पनि आफ्नो कला गलालाई निरन्तरता दिँदै अगाडि बढिराख्नुभएका स्थानीय कलाकार भाइ बहिनीहरू पत्रकार मित्रहरू सम्पूर्ण महिला तथा सज्जनप्रति स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन सेवा आज यो कार्यक्रमको तलमाथि भइराख्दा
म घरिघरि नतमस्तक भइराखेको जानकारी गराउन चाहन्छु. घरि गीतले घरि त भावुकता हाम्रो खोटाङ्गेहरूले गरेको कामको सम्मान लिदै गर्दा र दिदै गर्दाको त्यो सुनाइले म नतमस्तक भएको छु. वास्तवमा हाम्रो खोटाङ अत्यन्तै त्यो पूर्वको पनि पिछडिएको जिल्लामा पर्दथ्यो. तर खोटाङले हाम्रा अग्रज अभिभावकहरू जो राजनेता गर्दै हुनुहुन्थ्यो उहाँहरू पहिल्यैदेखि कडा स्वभावको हुनुहुन्थ्यो. त्यो किन कडा स्वभावको भन्दाखेरि दुर्गम त पार्को जिल्ला त दुर्गम त्यो विकासै नभएको भन्दाखेरि उहाँहरूले कहाँ हुन्छ त्यो त हाम्रो त सुगम छ सुगम जिल्ला हो भनेर पनि उद्घोष गराएको नेपाल सरकारलाई चिनाउने जिल्लामध्ये पर्दछ. तर आज त्यो उर्वर भूमि सुन्दर खोटाङ र खोटाङ्गे माटोले जन्माएको खोटाङ्गे आमाले जन्माएको संसारभरि छरिएर विशेष त आज लन्डनमा बेलायतमा छरिएर बस्नुभएका तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जो आज यो कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्न गराउनको निमित्त पाल्नुभएको छ त्यो म मेरो तर्फबाट र सिङ्गो खोटाङ सेवा समाज नेपालको तर्फबाट आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु. र मलाई यस्तो सभ्य अनि भव्यता कार्यक्रममा पनि आफ्नो भनाइ राख्ने शुभ अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी मित्रहरूप्रति आभार प्रकट गर्दै फेरि पनि धन्यवाद दिन चाहन्छु. वास्तवमा खोटाङ सेवा समाज 2007 सालमा स्थापना भएको रहेछ. तर खोटाङ सेवा समाज बेलायतले अत्यन्तै महत्त्वपूर्ण र प्रशंसनीय र उदाहरणीय कामहरू गर्दै आइरहेको छ. त्यो हामीलाई सर्वविदितै छ. यद्यपि त्यो हुँदै गर्दाखेरि पनि हामीले महसुस गर्नुपर्ने बिर्सनै नहुने सम्झिराख्नुपर्ने त्यो चिज हो जुन चिज हो भविष्यमा खोटाङ सेवा समाज स्थापना गरेर सम्पूर्ण खोटाङ्गेहरूको हक हितका निमित्त समस्या समाधान गर्नका निमित्त एक आपसमा भाइचारा नियोग कार्यक्रमहरू गर्दै हातेमालो गरेर अगाडि बढ्नका निमित्त जो संस्था स्थापना गर्नुभयो त्यो आदरणीय अग्रजहरू मेरै अगाडि हुनुहुन्छ आदरणीय पूर्व अध्यक्ष हाल सल्लाहकार भगवान् चामलिङज्यूहरू जस्तो यस्ता मानिसहरूलाई बिर्सनु हुँदैन. हामीले सदैव आफ्नो मन मस्तिष्कमा मुटुमा राखेर उहाँलाई सम्झेर अगाडि काम गर्दै जानुपर्छ. र आज जे काम गरिराख्नु भएको छ खोटाङ सेवा समाज बेलायतले त्यो नेपालसँग जहिले पनि उहाँहरू हातेमालो गरेर अगाडि बढिराख्नु भएको म यहाँ सहर्ष जानकारी गराउन चाहन्छु. र खोटाङ सेवा समाज बेलायतले सबभन्दा राम्रो काम समाजप्रति समुदायप्रति र गाउँ र ठाउँ र समाज र समुदायलाई नितान्त निस्वार्थ भावनाले समेटेर त्यो ठाउँको दुःखलाई सुखमा बदलेर अगाडि बढ्न बढाउनु जुन इच्छा प्रकट गरेर एम्बुलेन्स प्रोजेक्ट गर्नुभयो त्यो अत्यन्तै उदाहरणीय र प्रशंसनीय छ. म यहाँलाई सल्युट गर्न चाहन्छु. तर भन्दै गर्दा दाताहरू तपाईँहरू हुनुहुन्छ तपाईँहरूले के ख्याल गर्नुपर्छ भने मैले सहयोग गरेँ भनेर गर्व गर्दै गर्दा तपाईँहरूले पनि खबरदारी गर्न हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु. र खोटाङ सेवा समाजले जुन वार्षिक भेलाले गर्दै आएको कुराहरू छ त्यो हाम्रो खोटाङ्गेहरू हाम्रो पुर्खाहरू लाउरे भएरै यहाँ आएको हो त्यो उहाँको योगदानको पनि सम्मान र कदर गर्नुपर्छ. त्यो उहाँहरू भएरै हामी यहाँ हुन आएको हो. त्यसैले एकात हामी नहुन सक्दछौँ. यद्यपि त्यो कहीँ न कहीँ जोडिएर आएको छ त्यो पुर्खाहरूलाई पुर्खाको योगदानलाई पनि हामीले सम्मान कदर गर्न जरुरी छ भन्ने मलाई लाग्दछ. र आज यहाँले यो मैले रिक्वेस्ट गरेँ महासचिवजीले समय अलिक छोटो छ भन्दै हुनुहुन्थ्यो तथापि यो समय मलाई दिनुभयो उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु. र आज भइराखेको म यहाँलाई एउटै मात्र कुरा के भन्न चाहन्छु भन्दाखेरि त्यो त्यतातिर लाग्न समय पाबन्दी छ. नेपालमा भइरहेको सामाजिक न्यायको आन्दोलनहरू छ जातीय विभेदको कुराहरू छ सङ्घीय संरचनाको कुराहरू छ त्यसमा पनि यहाँहरूको ध्यान
उत्कृष्ट युवाको ध्यान जान र जाओस् भन्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु किनभने हामीले हाम्रो पहिचानलाई गुमाउनु हुँदैन आज यो भेला भनेको के हो भन्दाखेरि यो पहिचान हो पहिचानलाई आत्मसात गरेर हामी अगाडि बढ्यौं भने हामीले आज यो पितृपुर्खाहरूलाई सम्झि राख्ने र उहाँहरूको आशीर्वाद लिने काम हामी जहिले पनि गरिरहन्छौँ तसर्थ यहाँहरू त्यही ढङ्गले त्यही अनुसार अक्षरस पालन गर्दै अगाडि बढ्न हुन पनि म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु र अर्को कुरो के छ भने हामीले जे जे नेपालमा गर्दैछौँ त्यो वास्तवमा समाज र समुदायको निमित्त छ र समय अत्यन्तै घट्केको छ म जान्न यहाँ साथीहरूले यसो हेर्दै हुनुहुन्छ भन्न धेरै छ तर हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि प्रष्ट पारदर्शी ढङ्गबाट हामी अगाडि बढियो भने समाज समुदाय फस्टाउँछ र हामी अगाडि जहिले पनि बढेर हाम्रो लक्ष्य उद्देश्य त्यो प्राप्ति हुन सक्दछ र आज यही खोटाङ सेवा समाजले ऐतिहासिक सम्मान कार्यक्रम गर्दैछ त्यसमा सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जो जो आफ्नो क्षेत्रबाट सम्मानित हुनुभयो उहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र उहाँहरूको निरन्तरता यसरी नै अगाडि बढ्दै जाओस् र हाम्रो खोटाङ राम्रो खोटाङ सबैले बनाउनको निमित्त सबैको सहकार्य र सहमतिमा अगाडि बढोस् म शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु हस् धन्यवाद धन्यवाद आजको अतिथि खोटाङ सेवा समाज नेपालको अध्यक्ष श्री राकेश राईज्यू उहाँलाई धन्यवाद दिन उहाँले शुभकामना दिनुभएको छ आज जो जो हाम्रो सम्मानित व्यक्ति व्यक्तित्वहरू उहाँलाई पनि यहाँलाई म जनाउन चाहे यहाँहरू सबैजना नाच्न र गाउन तयारी हुनुहुन्छ तयारी हुनुहुन्छ भने हाम्रो कलाकारहरू पनि तयारी हुनुहोस् है म त्यो भन्न चाहे र अब हामी आजको अन्त्य अन्त्यतिर गइसकेको छौँ अब धेरै छैन तपाईँहरूलाई अब म छिट्टै यही प्राङ्गणमा नचाउनेछु तर नचाउनुभन्दा अगाडि सुरुमा मलाई तपाईँहरूले साथ दिनुपर्छ है यति भन्दा म आजको हाम्रो यस औपचारिक कार्यक्रमलाई समापनको छेउछाउतिर लान तपाईँहरूलाई म फेरि पनि अनुमति लिँदै भर्खरै मात्र खोटाङ सेवा समाज बेलायतले नेपालमा खोटाङ्गेहरूसँग एउटा सहकार्य गरेको थियो खोटाङ कलाकार सङ्घ नेपालले खोटाङ्गे प्रतिभा खोजीको कार्यक्रम राख्नुभएको थियो त्यसमा हाम्रो खोटाङ सेवा समाज बेलायतले सहकार्य गरेको थियौँ आर्थिक र भौतिक रूपमा र तिनै सिलसिलामा हामीसँग आज खोटाङ कलाकार समाज नेपालका वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ उहाँलाई समय छैन समयको प्रावधानले अनि हामी सबै खोटाङ्गेहरू जो जति फोरमा हुनुहुन्छ उहाँहरू नाच्न र गाउन मात्रै हामी तयार छौँ भन्नुभएको छ त्यो भएर छोटो दुई मिनटमा हामीले जुन सहकार्य गरेर हामीले खोटाङको प्रतिभा खोजिसकेको छौँ त्यसको बारे छोटो आएर दुई मिनट मन्तव्य दिनुको लागि खोटाङ कलाकार सङ्घ नेपालको उपाध्यक्ष तथा चर्चित गायिका मेनका राईज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि यस समारोहमा म यहाँहरू सबैजनालाई म रिक्वेस्ट गर्न चाहे जोरदार तालीले हाम्रो गीतकार तथा खोटाङ कलाकार सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष चर्चित गायिका मेनका राईज्यूलाई छोटो उहाँले त्यहाँको अपडेट दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु ल क्यामेराको भेटी खाँदा धन्यवाद कार्यक्रम सञ्चालक खोटाङ सेवा समाजका महासचिव राजेन रामजुनज्यू नमस्कार बाबा यहाँ उपस्थित सम्पूर्ण खोटाङ्गे र केले खुटाङ्गे दाजुभाइ दिदीबहिनीहरूमा खोटाङ सेवा समाज बेलायतद्वारा आयोजित कार्यक्रम खोटाङ्गे वार्षिक भेला साथै सम्मान कार्यक्रमका सभापतिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू यहाँ उपस्थित सम्पूर्ण विभिन्न जिल्लाका
जिल्ला समितिका प्रतिनिधि ज्यूहरु र खोटाङको विभिन्न ठाउँमा जन्मिएर अहिले युकेमा बसोबास गर्दै आउनु भएका सम्पूर्ण खोटाङी साथै गैरा खोटाङी आदरणीय अभिभावक ज्यूहरु र आफन्त ज्यूहरु र दाजुभाइ दिदीबहिनी ज्यूहरुमा फेरि पनि मेरो न्यानो सांगीतिक अभिवादन नमस्कार खुटाङ सेवा समाजले खुटाङ कलाकार समाजसँग 2080 मा खुटाङ प्रतिभा उत्पादन गरेको छ यसको श्रेय खुटाङ समाज बेलायतलाई अति नै जान्छ र धेरै धेरै धन्यवाद पनि म यहाँबाट व्यक्त गर्न चाहन्छु विशेष त युकेमा रहनु भएका समाजका आदरणीय व्यक्तित्व सबैको मन जितेर आफूलाई अपल बनाउन सक्षम व्यक्ति श्रष्टा दाजुप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु खोटाङ कलाकार समाजले खोटाङ प्रतिभा खोजी गर्ने क्रममा खोटाङमा रहेको 10 वटा पालिका अथवा 2 वटा नगरपालिका 8 वटा गाउँपालिका रहेको छ त्यसमा चाहिँ हामी प्रत्येक पालिकामा गएर हामीले पालिका प्रतिभा घोषणा गर्यौँ फर्स्ट सेकेन्ड थर्डलाई हामीले त्यही नै पुरस्कृत गर्दै 2080 श्रावण 29 गतेका दिनमा हामीले खोटाङ प्रतिभा जहाँबाट हामीले 10 जना नृत्य र गायनमा विनरहरू छानेर ल्याएका थियौँ त्यसमा चाहिँ सहकार्यको भूमिका हाम्रो खोटाङ सेवा समाज बेलायतले गर्नुभएको थियो र त्यो कार्यक्रम सम्पन्न गर्नुमा विभिन्न अन्य संस्था व्यक्तिहरूको पनि संलग्नता सँगै खोटाङ सेवा समाज बेलायतको महत्त्वपूर्ण भूमिकामा हामीले त्यो कार्यक्रम सम्पन्न गर्न सफल भएका थियौँ र यो कार्यक्रम चाहिँ हामीले प्राय सार्वजनिक गरिरहेको भएको कारणले गर्दा पनि हजुरहरूलाई सर्वविदितै छ भन्ने पनि मैले आशा गरेको छु म यहाँबाट फेरि पनि भन्न चाहन्छु खोटाङ सेवा समाजले आज यो ऐतिहासिक खोटाङ सेवा खोटाङहरूको भेला साथै सम्मान कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्दै हुनुहुन्छ यसको लागि पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगतबाट र सिङ्गो खोटाङ कलाकार सेवा खोटाङ कलाकार समाजको तर्फबाट आज खोटाङ सेवा समाज बेलायतलाई डाक्टर प्रमोद कोई राईज्यूले नेतृत्व गरिरहनु हुँदा उहाँको कार्य समितिले हाम्रो अभियानलाई नजिकबाट निहालेर यो अभियानमा हाम्रो आवश्यकता छ र हामीले साथ दिनुपर्छ भनेर जुन उहाँहरूले सहकार्यको हातेमालो अगाडि बढाउनु भयो र हामीले पनि त्यो कार्यक्रम सहज रूपमा सम्पन्न भएको महसुस गरेका छौँ यहाँलाई मैले यो जानकारी गराए कतिलाई थाहा छ हजुरहरूलाई कतिलाई थाहा छैन खोटाङ कलाकार समाजले के गरिरहेको छ भन्ने कुराहरू र महत्त्वपूर्ण हामी विभिन्न कार्यक्रमहरू गर्दा गर्दै यो खोटाङ प्रतिभा सम्पन्न 2080 गरेको थियौँ म एउटा कलाकार भएको कारणले गर्दा त्यति धेरै बोल्न त मलाई आउँदैन हजुरहरूले चाहिँ यसलाई नै मिलाएर सुनिदिनु भयो भने अपेक्षा गर्दै मेरो बोल्ने क्रममा केही मबाट त्रुटि भएको होला यहाँहरूबाट माफी चाहँदै समयको पाबन्दीलाई ख्याल राख्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार
धन्यवाद आजको हाम्रो अतिथि कलाकार सँग नेपालको वरिष्ठ पदाधिकारी पनि हुन्छ अनि उहाँ स्वयं पनि हुनुहुन्छ मेरिका राईज्यूलाई उहाँले समय दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र आज भने हामी हाम्रो औपचारिक कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ र हाम्रो दोस्रो चरणको कार्यक्रम हुनेछ मनोरञ्जनको कार्यक्रम त्यसमा हामी पक्कै छौँ र हजुरलाई म के पनि जानकारी दिन चाहन्छु भने आज हाम्रो मुख्य इरादा भनेको खोटाङ यति भन्दै आजको हाम्रो औपचारिक कार्यक्रमलाई समापन गर्नको तिर म लम्कन यहाँको फेरि पनि म अनुमति लिन चाहन्छु आजको हाम्रो प्रमुख अतिथि एम्बासिडर बाट आउनुभएको थियो उहाँ हामीसँग अघि अगावै उहाँको अर्को कार्यक्रम भएको भएर उहाँ गइसक्नु भएको छ मिसेस रोशना खनालज्यू त्यो भएर हामी आज प्रमुख अतिथिको शुभकामना मन्तव्य हामीले स्किप गरेको पनि म यहाँलाई जानकारी दिन चाहन्छु र आजको हाम्रो यो औपचारिक कार्यक्रम तथा पहिलो फेजको कार्यक्रम चलाउने क्रममा कतै मबाट त्रुटि भयो भने गल्ती भयो भने म यहाँहरूप्रति म क्षमा याचना पनि चाहन्छु यति भन्दै आजको हाम्रो यस समयलाई बुझेर आजको यस माहौलमा सबै नाच्न र गाउन मात्रै तयारी भएको उहाँहरूको जिज्ञासा आशाहरूलाई बुझेर यस समारोहका सभापतित्व गरिरहनुहुने खोटाङसिया समाज बेलायतको अध्यक्ष डाक्टर प्रमोद कोइज्यूलाई यही शिक्षामा आएर धन्यवाद तथा आजको औपचारिक कार्यक्रमको समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।